देशभरका सयौं हजारौं सुकुम्बासी बस्तीका मानिसहरू अहिले रिस र आक्रोशमा छन्। यसको मुख्य कारण हो काठमाडौँ महानगरपालिकाले बालेन शाहको नेतृत्वमा हालै सुकुम्बासी बस्ती भत्काउन थालेको छ। सुकुम्बासी हटाउँछ भने छानबिन गरोस्। रुम छ, न बस्ने ठेगान छ, न खाने ठेगान छ हैन। यो अवस्थामा एक्कासी गरे 2 दिनमा हैन, यो भने अन्याय भयो नि त। विशेष गरी कालो पुल, मनोहरा खोला, विष्णुमती लगायतका क्षेत्रका सुकुम्बासीहरूलाई पूर्व सूचना नदिइकन पुनर्वासको उचित व्यवस्था नगरी र धरापमा हाल्ने गरी बुलडोजर चलाइएको छ। एक्कासी बुलडोजर चलाएपछि बासिन्दाहरू कहाँ जाने, के गर्ने, कता जाने भन्ने प्रश्नमा अल्मलाइरहेका छन्। महानगरले सुचटार लगायतका क्षेत्रमा पुनर्वासको कुरा गरेको छ, तर त्यहाँ अझै काम सुरु भएको छैन। बाटो, पानी, शिक्षा, रोजगार कुनै पनि व्यवस्था नहुने देखेर सुकुम्बासीहरू अहिले त्रसितमा छन्। धनी जग्गा व्यवसायहरूले सार्वजनिक जग्गा औकोडेको आधारमा नक्सा पास चाहिँ हुने, तर सुकुम्बासीहरूलाई बेवारिसी जस्तो व्यवहार गरिएको भन्दै तीव्र रूपमा विरोध भयो। जब आफ्नो थाहा थलो जोगाउनका लागि सुकुम्बासीहरूले प्रतिरोध गरे र विरोध प्रदर्शन गरे, तब स्थितिले अग्लो रूप नै लियो। त्यो क्रममा प्रहरी र स्थानीय बासिन्दा बीच भीषण झडप नै भयो। आन्दोलित भिडलाई तितर-बितर गर्न प्रहरीले लाठीचार्ज समेत गर्यो। केही प्रदर्शनकारीहरूलाई नियन्त्रणमा लिने क्रममा प्रहरीले अमानवीय व्यवहार देखाए। कतिपयलाई रुखमा अड्याएर 3-4 जना प्रहरीले मिलेर घाँटी अठ्याउने समेत काम गरे। प्रधानमन्त्री बालेन्द्र शाहले अतिक्रमित र काठमाडौँ उपत्यकाबाट अभियान सुरु गर्ने तयारी पनि भएको थियो, तर यो अभियान कसरी अघि बढ्यो? प्रधानमन्त्री बालेन्द्र शाहले बुधबार साँझ सुरक्षा निकायका प्रमुखलाई सिंहदरबार बोलाएर आउँदो शनिबार र आइतबारदेखि बस्ती हटाउने अभियान सुचारू गर्न आदेश दिए। यो भिडियो बनाउँदासम्म सरकारले थापाथली, मनोहरा र गैरीगाउँ खोला नदी किनारमा रहेका सुकुम्बासी बस्तीहरू खाली गर्न योजना बनायो। बस्ती खाली गर्न नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, काठमाडौँ महानगरपालिकाको प्रहरी बल तैनात हुने गरी 3 तहको सुरक्षा घेरा राखिने व्यवस्था गरियो। बागमती नदी किनारका सार्वजनिक र सरकारी जग्गामा घर बनाएर बसेका बस्ती हटाउन प्रशासनले अन्तिम समय सीमा समेत दियो। तर साथीहरू, यो पहिलो पटक भने चाहिँ होइन। यसअघि बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाका मेयर हुँदा सुकुम्बासी बस्ती हटाउने प्रयास त गरेका थिए, तर त्यसबेला स्थानीय बासिन्दाको कडा विरोधको कारण र तत्कालीन सरकारको असहयोगको कारण अभियान सफल हुन भने चाहिँ सकेको थिएन। अहिले भने संघीय सरकारको नेतृत्वमै पुगेपछि उनले सोही मुद्दालाई पूर्ण रूपमा अघि बढाए। अर्थात् मेयरबाट प्रधानमन्त्री बनेपछि उनको हातमा झन शक्ति आयो र बुलडोजर अझ ठुलो भयो। साथीहरू, तपाईलाई म एउटा यस्तो कुरा देखाउँदैछु। मैले गुगल अर्थको ऐतिहासिक डाटा निकालेर हेरेँ र नतिजा भने एकदमै अचम्मको छ। यो हेर्नुहोस्, सन् 2007 को थापाथली क्षेत्र, त्यति बेला यहाँका खोला किनार प्राय खाली थियो। मेरो अध्ययनमा त्यहाँ मुस्किलले एउटा सानो झुप्रो वा चपेरो मात्र देखिन्छ। प्रकृति शान्त थियो, खोला आफ्नै गतिमा बगिरहन्थ्यो। तर मात्र 2 वर्षमा, अर्थात् सन् 2009 को यो तस्बिर हेर्नुहोस्, अचम्म लाग्दो गरी त्यो एउटा झुप्रो अहिले 25-30 वटा झुप्रोमा परिणत भइसकेको छ। मात्र 24 महिनामा यो बस्ती यसरी कसरी फैलियो? साथीहरू, यो कुनै प्राकृतिक वृद्धि होइन, खासमा भन्नुपर्दा यो योजनाबद्ध अतिक्रमण देखिन्छ। के यी 2 वर्षमा नेपालमा त्यस्तो कुनै ठूलो दैवीय प्रकोप आएको थियो र वा यो राजनीतिक संरक्षणमा गरिएको कब्जा हो? यस बहसमा एउटा महत्त्वपूर्ण प्रश्न छ। आखिर सुकुम्बासी भनेका को हुन्? सरकारले यिनीहरूलाई अतिक्रमणकारी भन्छ, सुकुम्बासीहरू भन्छन् हामी दशकौंदेखि यहाँ छौं, हाम्रो अर्को ठाउँै छैन। धनुषा तपाईको घर छ? हो, धनुषा मेरो घर हो। धनुषाले किन नजाने त नि? अब किन हामी जाने? किन जाने? हजुर यहाँ किन आउनु भएको छ? बागमती सभ्यता एकीकृत विकास समितिले 2071 मा काठमाडौँका 20 वटा वडाका 27 स्थानमा 3416 घरधुरी सुकुम्बासी बस्तीमा रहेको जनाएको थियो। देशभरमा करिब 12 लाख भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी रहेको अनुमान छ। 12 लाख मानिस, यो संख्या बुझ्नुभयो? यो पोखरा शहरको दोब्बर जनसंख्या हो। अब प्रश्न उठ्छ, यी मानिसहरू काठमाडौँ किन आए, कसरी आए? नेपालको इतिहास हेर्नुहोस्, माओवादी द्वन्द्वको समयमा लाखौं मानिसहरू गाउँबाट भागेर सहर आए। जग्गा थिएन, पैसा थिएन, तर बाँच्नका लागि काठमाडौँका खोला किनार, डाँडा पाखा नै एकमात्र आश्रय बन्यो। गरिबी, बेरोजगारी, यी कारणहरूले पनि मानिसहरू गाउँबाट सहर आए। यी कारणहरूले मानिसहरू सहरको बस्तीमा थपिँदै गए। खोला किनारमा बसोबास गर्ने मध्ये करिब 10% मात्र ओरिजिनल सुकुम्बासी हुन् भन्ने दाबी गरिएको छ। अर्थात् 90% हुकुम्बासी छन् जो सुकुम्बासी होइनन् तर बस्तीमा छन्, जसको 3-3, 4-4 तलाको घर छ। यसको मतलब कोही राजनीतिक पहुँचले
बसेका कोही गैर कानुनी तरिकाले जग्गा ओगटेका धनी मानिसहरू पनि यही भिडमा छन्। एकातिर सुकुम्बासीको पहिचान गर्नका लागि राष्ट्रिय भूमि आयोगले काम गरिरहेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले स्वयं भूमि आयोगसँग सम्झौता गरेर हस्ताक्षर पनि गर्नुभएको छ। मेरो विचारमा यस्तो अवस्थामा प्रक्रिया नभएसम्म डोजर चलाउनु न्यायसँग देखिँदैन। तर समस्या भने यही हो। तपाईलाई पनि म यो प्रश्न गर्न चाहन्छु, वास्तविक सुकुम्बासी र नक्कली अतिक्रमणकारी छुट्याउने काम नगरी एकैपटक डोजर चलाउनु ठिक हो? यो न्यायसङ्गत छ? अब कुरा गरौँ नेपालको राजनीतिका केही रोचक पात्रहरूको। रवि लामिछाने चुनाव नजिकै गर्दा रवि लामिछाने मञ्चमा आउँछन्, माइक समाउँछन्, गम्भीर अनुहार बनाउँछन् र भन्छन् डोजर चलाउँछ, त्यो चलाउँछ भनेर सुकुम्बासी समस्यालाई कसैले भोट बैंक बनाएको छ भने त्यो भोट बैंक बन्द गर्ने हो। यसो समस्या सदाका लागि समाप्त पार्ने हो। हामीले सुकुम्बासीका समस्या बुझेका छौँ। चुनाव अघि डोजर चलाउँदैनौँ। डोजर चल्नु अघि म छाती थाप्छु नि, तपाईँ किन चिन्ता लिनुहुन्छ? डोजर चलेछ भने डोजर भन्दा पहिला म छाती थापेर बस्छु नि, किन चिन्ता गर्नुहुन्छ? तर कानुन नागेर होइन, कानुन नागेर होइन, अन्याय गरेर पनि होइन। पहिले पुनर्वास र त्यसपछि मात्र अभियान रे जनताहरू खुसी हुन्छन्, ताली बजाउँछन् र भोट हाल्छन् र चुनाव जितिसकेपछि 1 महिना पछि नै डोजर आउँछ। सुकुम्बासी बस्तीमा चाहिँ खाली थाप्न कहिले जाने हो? अब यस्तो छ, हामीले सरकारले केन्द्रीय सरकारको त्यस्तो निर्णय भएको मलाई थाहा भएको छैन। वाह, टाइमिङ एकदम पर्फेक्ट। चुनाव अघि डोजर रोक्ने, चुनाव पछि चाहिँ डोजर चलाउने, यो नेपाली राजनीतिको एक ट्रेडमार्क टेक्नोलोजी हो। पुनर्वास भनेको 10 देखि 15 दिन भित्रै व्यवस्था मिलाउँछौ भन्ने एउटा खोक्रो भाषा हो। सुकुम्बासीका लागि चुनाव भनेको त एउटा बिमा पोलिसी जस्तै भएको छ। चुनाव सकिएपछि क्लेम नै गर्न मिल्दैन। भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई बस्तीबाट हटाउने सरकारको निर्णय विरुद्ध र्याली निकाल्दै थापाथली हुँदै माइतीघरसम्म विरोध प्रदर्शनको आयोजना नै गरियो। प्रदर्शनमा सहभागीहरूले विकासको नाममा उठिवास होइन, अधिकार चाहिन्छ, गरिबमाथि अन्याय गर्न पाइँदैन, पुनर्वास बिना हटाउने निर्णय अन्याय हो, वास्तविक सुकुम्बासी पहिचान गर लगायतका प्ले कार्ड बोकेर सरकार विरुद्ध नाराबाजी लगाए। पहिला यी नाराहरू सुन्नुहोस्। यी देशद्रोहका नाराहरू होइनन्। यी एक आमाको, एक बुवाको, एक बच्चाको बाँच्नुको अधिकारको माग हो। अब हामी निष्पक्ष दृष्टिकोणबाट हेरौँ। सरकारको माग छ खोला किनार खाली गर्नुपर्छ। यो सत्य हो कि बागमती, मनोहरा, विष्णुमती खोलाका किनारहरू अतिक्रमण भएका छन्। खोलाको प्रवाह अवरुद्ध हुँदा बाढीको जोखिम बढ्छ, वातावरण प्रदूषण हुन्छ। यो सरकारको वैध सरोकार हो। तर्क 2, सार्वजनिक जग्गा खाली गर्नु सरकारको दायित्व पनि हो। सार्वजनिक जग्गामा निजी बसोबास गर्नु भनेको कानुनको विपरीत त हो। नागरिक सेवा पार्क, खुल्ला मञ्च यी सबैका लागि सार्वजनिक जग्गा आवश्यक छ। तर्क 3, धेरैजसो सुकुम्बासीहरू साँच्चीकै सुकुम्बासी होइनन्, उनीहरू सुकुम्बासीको नाममा हुकुमबासी हुन्। अहिले देशभरका भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीहरूको पहिचान, प्रमाणीकरण र अभिलेखीकरण गर्न राष्ट्रिय भूमि आयोगले काम अघि बढाएको छ। यसो भए पनि सरकारको तर्कमा गम्भीर कमजोरी छ। थापाथली घटनामा बालेन शाहको पहिलो विराम यही हो। उनले सक्कली नक्कली छुट्याउने विधि प्रक्रिया व्यवस्था गरेर मै अदालत हुँ, मै राज्य हुँ र न्याय दिने पनि मै हुँ र दण्डित गर्ने पनि मै हुँ भन्ने भावमा सिङ्गो सुकुम्बासी बस्तीलाई डोजर मुनि पेल्न खोजे। बागमती सभ्यता विकास समितिले भनेको भरमा डोजर बोकेर सुकुम्बासी बस्तीमा छिन्नु अघि नै सबै सरोकारवालाहरूसँग मिलेर बसेर छलफल गरेर चलाएको भए त्यत्रो विडम्बना आउने थिएन। मेयर बालेन शाहको विवेक र उनको एक्सनमाथि कानुनी र मानवीय प्रश्न उड्ने थिएन। सोझो भाषा भन्दा एक्सन सही हुन सक्छ, तर प्रक्रिया गलत थियो। डोजर चलाउनु भन्दा अगाडि वास्तविक सुकुम्बासी पहिचान हुनु पर्थ्यो, पुनर्वासको ठोस व्यवस्थापन हुनु पर्थ्यो, कानुनी प्रक्रिया पूरा गर्नु पर्थ्यो। यो कदम नचलाइकन बुलडोजर चलाउनु यो सुशासन होइन, यो वान काइन्ड अफ दमन हो। सरकारले भन्छ पुनर्वास गरिनेछ। 10 देखि 15 दिनमा 3416 घर दूरीका सुकुम्बासीहरूलाई उचित आवास रे, जहाँ बाटो, पानी, बिजुली, अस्पताल, शिक्षा, स्वास्थ्य सबै होस्। तर यो सम्भव छ 10-15 दिनमा? यो बाचा खोक्रो छ। र याद गर्नुहोस्, नेपालको पुनर्वासको इतिहास कस्तो छ। भूकम्प पीडितहरूको पुनर्वास अझै पूरा भएको छैन। जलाधा प्रभावित क्षेत्रका मानिसहरू वर्षौंदेखि शिविरमा छन्। सुकुम्बासीका लागि बनाएका आवासीहरू अधुरै छन्। बाचा गर्न सजिलो छ, तर पूरा गर्न गाह्रो छ। अनि एउटा महत्त्वपूर्ण प्रश्न, जबसम्म पुनर्वास हुँदैन तबसम्म यी सुकुम्बासी बस्तीका मानिसहरू कहाँ बस्छन्? भाडामा बस्ने पैसा छैन, आफन्त भरपर्दो छैनन्, सरकारी शिविरहरू अव्यवस्थित छन्, बुलडोजरले घर भत्काउन 1 घण्टा लाग्छ,
नयाँ जीवन नयाँ घर बनाउन दशकौं लाग्छ। नेपालको संविधान धारा 37 मा स्पष्ट रूपमा लेखिएको छ, प्रत्येक नागरिकलाई उचित आवासको हक हुनेछ। तर गरिबको हकमा कुरा गर्दा संविधान कहाँ जान्छ। धनीको जग्गा रक्षाका लागि नक्सा पास गरिन्छ। जेनजी अलायन्सले राजनीतिक आडमा बसेका हुने खाने र वास्तविक भूमिहीन छुट्याउन अधिकार सम्पन्न उच्च स्तरीय आयोग बनाउनु पर्ने माग छ। तर यो कुरा पनि जायज नै हो। यो माग उचित छ। पहिले सुकुम्बासी र हुकुमबासी छुट्याउनु पर्छ। हुकुमबासी अर्थात् राजनीतिक पहुँचले सार्वजनिक जग्गा ओगटेका ठूला टाउकेहरू, तिनीहरूलाई पहिले नै कारबाही गरिएको भए सुकुम्बासीले पनि विश्वास गर्थे कि सरकार न्यायी छ, सरकारले डिस्क्रिमिनेसन गर्दैन। यो मुद्दाको ठूलो एउटा आयाम छ अन्तर्राष्ट्रिय कानून। संयुक्त राष्ट्र संघको ICESCR इन्टरनेशनल कोभेनेन्ट अन इकोनोमिक, सोशल एन्ड कल्चरल राइट को धारा 11 मा लेखिएको छ, जबरजस्ती उठीवास मानव अधिकारको गम्भीर उल्लङ्घन हो। संयुक्त राष्ट्र संघको मार्गदर्शक सिद्धान्त अनुसार जबरजस्ती उठीवास अघि उचित सूचना दिनुपर्छ, वैकल्पिक आवासको व्यवस्था गर्नुपर्छ, प्रभावित समुदायसँग परामर्श गर्नुपर्छ, न्यायिक उपाय उपलब्ध हुनुपर्छ, विशेष गरी महिला, बच्चा, अपाङ्ग र बुढाबुढीहरूलाई विशेष सुरक्षा दिनुपर्छ। नेपाल यी संस्थामा हस्ताक्षरकर्ता राष्ट्र पनि हो। तर काठमाडौँमा के भयो? रातको माइकिङ, बिहान बुलडोजर। वाह भाइ, सिधा भन्नु पर्दा यो नेपालको संविधानको उल्लङ्घन नै हो। अब प्रश्न उठ्छ, समाधान के? पहिला सर्वप्रथम वास्तविक सुकुम्बासीको पहिचान गर्नुपर्छ। भूमि आयोगले यो कामलाई पहिले नै सुरु गरेको छ, तर यसलाई गति दिनुपर्छ। डेटाबेस बनाउनु पर्छ, कसले कहिलेदेखि बसेको छ, उसको नाममा कहीँ जग्गा छ कि छैन, यो छुट्याएर मात्र अघि बढ्नुपर्छ। प्रस्ताव 2, पुनर्वास पहिले, उठीवास पछि। पहिले वैकल्पिक आवासको व्यवस्था गर्नुपर्छ, त्यसपछि मात्र बस्ती हटाउने काम गर्नुपर्छ। यो विश्वभरका सफल शहरी पुनर्विकासको मोडेल हो। प्रस्ताव 3, आर्थिक पुनर्स्थान। घर मात्र दिनु पर्याप्त छैन, काम पनि दिनुपर्छ। रोजगारमूलक तालिम, सिप, लघु उद्यम ऋण। प्रस्ताव 4, न्यायिक निगरानी। सर्वोच्च अदालतको निरीक्षणमा यो प्रक्रिया अघि बढोस् ताकि कुनै पक्षपाती अन्याय नहोस्। र यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? मन परे लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला। हामी पक्कै पनि अर्को भिडियोमा भेट्ने नै छौँ। धन्यवाद।